फिलिपिन्स सरकारले जारी गरेको नयाँ नक्सालाई नेपालको संविधानमा राख्नका लागि नेपालको संविधान संशोधन गरिएको छ। शनिबार बसेको संसद बैठकले नेपालको संविधानलाई संशोधन गरेको। नेपालको संविधान संशोधन गर्ने क्रममा संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलहरूले नेपालको संविधान संशोधनको पक्षमा मतदान गरेका छन्। यसैबीच आज हामीले अब सरकारले नेपालको भूमि फिर्ता गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ भनेर सरकार आवाजमा सोधेका छौँ। हिजोको दिनलाई म एउटा महत्त्वपूर्ण दिनको रूपमा लिन्छु। नेपालमा एउटा नागरिकको स्तरमा पनि एउटा अभूतपूर्व राष्ट्रिय एकता देखियो। सारा नागरिक चाहन्छ आफ्नो भूभाग फिर्ता भएको देख्न चाहन्छ, त्यहाँ आफ्नो सार्वभौम सत्ता स्थापित भएको देख्न चाहन्छ र त्यसैलाई जनताका प्रतिनिधिहरूले पनि त्यो कुरालाई, जनताको त्यो मनोभावनालाई उनीहरूले पनि एउटा रेस्पेक्ट गरेको देखियो र संसदले एउटा युनानिमसली, एउटा एक मतले, एउटा पनि भोट त्यसको एगेन्स्टमा गएको छैन, एउटा एक मतले त्यसलाई पारित गरेको छ र संविधान संशोधनको प्रस्ताव पारित भयो र अब यो एउटा पार्ट अफ द कन्स्टिट्युसन भयो, संविधानको एउटा अङ्ग भयो। र त्यसकारण यसलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण एउटा घटना हो। तर अब अझै पनि हाम्रो लामो यात्रा बाँकी नै छ। अब अहिले संविधानको एउटा पार्ट बन्यो, नक्सा हाम्रो अधुरो थियो, अपुरो थियो, त्रुटिपूर्ण नक्सा थियो, त्यो त्रुटिपूर्ण नक्सा सचियो। तर अब हामीले तर यतिकैमा पनि अब हामी ढुक्क हुने बेला छैन, किनभने अब हाम्रो सिरियस चाहिँ के छ भने कोसिस हुनु पर्यो कि अब अहिलेसम्म संविधानको पार्ट बनायो तर इन द रियल सेन्समा डिफेक्टो त्यहाँ नेपालको एउटा कसरी प्रभावकारी उपस्थिति कसरी गराउने, कसरी त्यहाँबाट भारतीय सैनिकलाई बिदा गर्ने, कसरी त्यहाँ नेपालको सार्वभौम सत्तालाई स्थापित गर्ने, अब त्यो लडाई, त्यो प्रक्रिया जारी छ र अब सरकारले यसमा अधिकतम प्रयास गर्नुपर्छ, एउटा परिपक्व ढङ्गले अगाडि बढ्नुपर्छ र एउटा आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। हिजो जसरी युनानिमसली पास भयो र सारा राष्ट्र आज एक भएको छ आफ्नो भूभागको रक्षाको लागि, त्यसले यो सरकारलाई पनि एउटा धेरै ठुलो शक्ति प्राप्त भएको छ, ऊर्जा प्राप्त भएको छ र अब सरकार चाहिँ के छ भने पूर्ण एउटा आत्मविश्वासका साथ, पूर्ण तयारीका साथ अब वार्तामा उपस्थित हुनुपर्छ र हर सम्भव प्रयास गर्नुपर्छ। यसलाई, यो प्रश्नलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय फोरमहरूमा पनि उठाउनुपर्छ, अन्तर्राष्ट्रिय जनमत पनि नेपालले तयार गर्न सक्नुपर्छ र एउटा आत्मविश्वासका साथ हामी अगाडि बढ्यौँ भने मलाई विश्वास छ कि त्यसमा नेपालको एउटा रियल एउटा सोभरेन्टी हाम्रो चाहिँ स्थापित हुन्छ, नेपालको प्रत्यक्ष चाहिँ के छ भने प्रभावकारी उपस्थिति चाहिँ कायम हुन्छ। त्यो चाहिँ कानुनी रूपमा मात्र होइन, त्यो नक्सा मात्र होइन, त्यो भूभाग नै हाम्रो हुन्छ भन्ने कुरामा म विश्वस्त छु। तर यसका लागि चाहिँ के छ भने अब यो अब नक्साको चाहिँ संविधान संशोधन पास भयो, अब ढुक्क भएर बस्यौँ र त्यसैमा वाहवाही गरेर त्यही आत्मरतिमा रमाउँदाखेरि त्यसको मैले अर्थ देखेको छैन। आत्मरतिमा रमाउने बेला यो होइन, यो क्षणिक रूपमा चाहिँ जनतालाई अब जनताले चाहिँ हाम्रो व्यापक समर्थन गरेर दङ्ग पर्ने बेला पनि होइन। अब चाहिँ के छ भने रियल जिम्मेवारी र रियल चुनौती चाहिँ अब आएको छ। अब यो चुनौतीलाई कसरी स्वीकार गर्ने, यो चुनौतीलाई स्वीकार गरेर आत्मसात गरेर कसरी अगाडि बढ्ने, अब सरकारसँग एउटा टाइम बााउन्ड एउटा चाहिँ क्लियर रोड म्याप सरकारको हुनुपर्छ। सरकार चाहिँ एउटा रोड म्याप लिएर चाहिँ उपस्थित हुनुपर्छ र कसरी एउटा सिरिज अफ डायलग इन्डियासँग कसरी गर्ने, कसरी यसलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायमा लैजाने, भारतभित्र पनि कसरी एउटा सशक्त विचार कसरी निर्माण गर्न सक्ने, किनभने भारतभित्र पनि नेपालप्रति सहानुभूति राख्ने धेरै बुद्धिजीवीहरू छन्, धेरै त्यहाँका चाहिँ व्यक्तित्वहरू छन्, तिनीहरूसँग कसरी पुग्ने, कसरी चाहिँ अन्तर्राष्ट्रिय जनमत समक्ष पुग्ने, इन्टरनेसनल मिडियामा कसरी पुग्ने र त्यो नेपालको भूभाग हो भन्ने कुरामा सारा ऐतिहासिक तथ्यहरू प्रमाणहरू छन्। तर त्यसलाई चाहिँ के छ भने एउटा राम्रोसँग त्यसलाई प्रस्तुत गर्न सक्नु पर्यो, अन्तर्राष्ट्रिय जनमतका अगाडि, इन्टरनेसनल मिडियाका अगाडि पनि प्रस्तुत गर्न सक्नु पर्यो र भारतलाई पनि के छ भने एउटा चुनौती के हुन्छ भने उसले पनि त अन्तर्राष्ट्रिय जनमतलाई सामना गर्नुपर्ने हुन्छ। सधैँको लागि नेपाललाई हेप्रिएर सम्भव छैन। अहिलेको दुनियाँमा जब चाहिँ यत्रो ग्लोबलाइजेसन छ, यत्रो चाहिँ ओपन डिप्लोमेसी छ, यत्रो डिजिटल वर्ल्ड चाहिँ मिडियाको यत्रो ग्रोथ भएको छ, अब यो अर्काको भूमि चाहिँ के छ भने भारतले पचाउन सक्दैन।
तर के हो भने किनभने अन्तर्राष्ट्रिय जनमत हुन्छ सानो नेपाल एउटा चाहिँ के छ भने भूगोलमा सानो होला जनसङ्ख्यामा सानो होला तर अन्तर्राष्ट्रिय कानुनमा भारत पनि एउटा समान हो भारत र नेपाल हामी दुईटै समान हौँ इक्वल फुटिङमा हामीले कुरा गर्न सक्नुपर्छ र हामी चाहिँ एउटा आत्मविश्वास गुमाउनु हुँदैन अब सरकारले जुन कुरा गर्यो त्यो पहिलो पाइला मात्रै हो अब यो प्रमाणहरू जो सरकारसँग छ भनेर भनिएको छ त्यो प्रमाणहरू हामीहरूले 2055 सालमै सङ्कलन गरिसकेको प्रमाण हो हामीले त्यतिखेरै नागरिक स्तरमा एउटा सीमा अतिक्रमण प्रतिरोध समिति भनेर बनाएका थियौँ पद्मरत्न तोलाधर त्यसको अध्यक्ष हुनुहुन्थ्यो म त्यसको सचिव थिएँ भैरव रिसालदेखि लिएर बुद्धिनारायण श्रेष्ठ जम्मै त्यो कमिटीमा हुनुहुन्थ्यो 39 सदस्यीय कमिटी थियो त्यो त्यसैले नक्सा प्रमाणहरू सङ्कलन गरेको थियो अहिले आवश्यकता चाहिँ के हो भने त्यो प्रमाणभन्दा ज्यादा प्रमाणहरू सङ्कलन गर्नु पर्यो हामीसँग अहिले 3टा मुख्य कामहरू छन् एउटा त ऐतिहासिक तथ्य र प्रमाणहरू सङ्कलन गर्ने काम त्यो चाहिँ नितान्त जरुरी छ प्रमाण विभिन्न ठाउँमा छरिएर रहेको स्थिति छ एकै ठाउँमा जम्मा गर्नु पर्यो सरकारसँग अकाट्य भारत सरकारले काट्नै नसक्ने खालको प्रमाणहरू सरकारले सङ्कलन गर्नु पर्यो र त्यसको लागि सरकार अगाडि सर्नु पर्यो प्रमाणहरू छन् नेपालसँग प्रमाणको अभाव छैन हामीसँग सुगौली सन्धिभन्दा लगत्तै अगाडिको नक्सा छ जसले लिम्पिया धुराबाटै अगाडि बहेको नदीलाई काली नदी भन्छ ठ्याक्कै त्यसको 3 महिना अगाडिको सुगौली सन्धिको ठिक 3 महिना अगाडिको सुगौली सन्धिको ठिक 3 वर्ष पछाडिको 1819 को नक्सा पनि छ 1827 को नक्सा पनि छ हामीसँग त्यो नक्साले पनि त्यहीँबाट हुन्छ र 1856 सम्मका सबै नक्साहरूले लिम्पिया धुराबाट भएको नदीलाई नै काली नदीबाट भन्छ र ती प्रमाणहरू हामीले सङ्कलन गर्नु पर्यो हामीसँग अरू प्रमाणहरू पनि छन् जुन उसले काट्नै सक्दैन त्यो भनेको के त भने उसको मुख्य सचिव ब्रिटिस भारतको मुख्य सचिव जे एडम्सले लेखेको चिठी आधिकारिक चिठी एउटा चाहिँ त्यो कुमाउँको कमिसनरलाई लेखेको छ र त्यो कमिसनरलाई लेखेको चिठीमा चाहिँ त्यहाँको भोटिया जमिनदारहरूले ब्यास प्रगन्नाको भोटिया जमिनदार ब्यास प्रगन्ना भन्नाले नाभि कुटी गुन्जी गर्ब्याङ कालापानी अहिले जुन डिपुलेक भन्छ नि त्यो जम्मैलाई त्यतिखेर ब्यास प्रगन्ना भनिन्थ्यो ब्यास प्रगन्नाका भोटिया जमिनदारहरूले बेलायतसँग बस्न रुचि गर्यो त्यसकारणले के गर्ने भनेर सोधिएकोमा चाहिँ त्यो भोटिया जमिनदारहरूलाई भनिदिनु कि अहिले चाहिँ नि सारा कुरा चाहिँ प्रमाणहरू चाहिँ जस्तो सुगौली सन्धि मुताबिक त्यो ब्यास प्रगन्ना नेपालतिरै पर्ने भएको हुनाले उहाँहरूको जति इच्छा भए तापनि नेपालतिरै बस्नु भनिदिनु भनेर लेखेको चिठी पनि छ हामीसँग बढ्ने उपाय भनेको 2-3टा उपाय छन् मैले अहिले त्यही कुरा गरेको पहिलो कुरा त प्रमाण सङ्कलन हो र दोस्रो कुरो संसारलाई हामीहरूले जनमत सिर्जना गर्नु पर्यो यो भारतभर भनेको जनमत सिर्जना गरेपछि मात्रै टेर्ने जात हो नाकाबन्दीको बेलामा पनि हामीले विश्व जनमत जुन क्रिएट गऱ्यौँ नि विश्व जनमतको सामान्य यो बदनाम भयो यो संयुक्त राष्ट्रसङ्घमा तपाईँको चाहिँ सेक्युरिटी काउन्सिलको 5 मध्ये 6 मध्ये एउटा हुन खोजेको शक्ति हो यो बदनाम भए पछाडि त्यो हुन पाउँदैन त्यसकारणले यो बदनाम हुने स्थिति हामीले यो प्रमाणहरूलाई विश्व सामु राखे पछाडि हुन्छ त्यसकारणले यो विश्व जनमत क्रिएट गर्नको लागि हामीले लाग्नु पर्यो दोस्रो कुरा यो तेस्रो कुरा भारतमा यो भारत सरकार मात्रै त्यस्तो हो भारतीय जनता होइन भारतीय जनतासँग हामीले सम्बन्ध किन नबढाउने त्यहाँको बौद्धिकहरूसँग हामीले सम्बन्ध किन नबढाउने र बौद्धिकहरू अहिले पनि भनिरहेका छन् नेपालमा त्यो अन्याय भयो भनेर भन्दाखेरि यो सम्बन्धलाई हामीले बढाउनु पर्यो सरकारले जुन किसिमले नयाँ नक्सा जारी गर्नको लागि संविधान जारी गर्यो यो नेपालको लागि अत्याधिक फाइदाजनक र एकदम ऐतिहासिक दिन पनि हो किनभने वर्षौँदेखिको नेपालको भूमि जसरी भारतले कब्जा गरेको थियो भारतीय थियो भारतले एकलौटी ढङ्गमा जसरी कब्जा गरेको थियो त्यो नेपाललाई चाहिँ औपचारिक रूपमा नक्सामा राख्न सक्नु भनेको चाहिँ त्यो जस्तो नेपालीको लागि खुसीको कुरा अर्को होइन तथापि अझै पनि नेपालले सङ्घर्ष गर्नुपर्ने जरुरी छ किनभने कागजमा फिर्ता गरियो तर वास्तविक भूमि नेपाल र नेपाली जनताले प्रयोग गर्न पाउनु पर्यो नि त्यसका लागि सरकारले कूटनीतिक तर्फबाट भारतसँग वार्ता गर्नैपर्छ
वार्ताको विकल्प अर्को हुन सक्दैन। वार्ता गरिसकेर त्यो भूमिलाई नेपाली जनताले उपभोग गर्न पाउने अवस्थाको सिर्जना गर्ने र त्यसका लागि सरकार राजनीतिक दलहरू पनि सहमति गर्न जरुरी छ। किनभने हिजो जसरी संशोधन गर्दाखेरि सबै राजनीतिक दलहरू राष्ट्रियताको सभामा एकजुट बने, त्यसरी नै अबको दिनमा त्यो भूमि फिर्ता गराउनको लागि कागजमा होइन कि वास्तवमा भूमि नै फिर्ता गराउन नेपालीले नै उपभोग गर्नको लागि चाहिँ सबै राजनीतिक दलहरू एकजुट हुनुपर्छ र सरकारको मुख्य दायित्व भनेको चाहिँ सरकारको हो। यदि सरकारले भारत लगायत अन्य छिमेकी मुलुक पनि हुनसक्छ, चीनको पनि साथ लिन सक्छ अथवा त्योभन्दा अझ बढी जानु पर्यो भने बेलायतसँग पनि जुन स्ट्यान्ड नेपालसँगको छोकरी सन्धिको बेलामा बेलायत साँच्ची छ त्यो भूगोल नेपालको हो कि होइन भन्ने कुरा त्योसँग पनि पुग्न सक्नुपर्ने हुन्छ। त्यसका लागि सरकारको भूमिका अति महत्त्वपूर्ण हुन्छ। त्यसका लागि सरकारले पहल चाहिँ गर्नैपर्छ। लिम्बूद्वारा अनि यो कालापानी लगायत जुन हाम्रो भूभागहरू अब भारतद्वारा जुन मुछिएको छ त्यो विषयमा जुन निशान छापमा त्यो नक्सा राख्नको लागि जुन एकमत भएर हिजो जुन एउटा अद्भुतपूर्व जुन खालको एउटा सम्पूर्ण पार्टीहरू एक ठाउँमा उभिएर त्यो एउटा ऐतिहासिक जुन निर्णय गरेका छन् त्यो भूमिलाई नेपालमा फिर्ता लिनको लागि नेपालको बनाउनको लागि त्यस्तै गरेर सम्पूर्ण दलहरू सम्पूर्ण नेपालीहरू चाहिँ एक ठाउँमा उभिएर त्यो भूमिलाई चाहिँ नेपालमा फिर्ता लिनुपर्छ। नेपालमा फिर्ता लिनुपर्छ। त्यसको लागि सरकारले मात्रै गरेर हुँदैन। सरकारको काम भनेको एउटा भारतसँग चाहिँ वार्ता गर्ने, एउटा भनौँ न उसँग चाहिँ छलफलहरू चलाउने र त्यस्तै गरेर जसरी एउटा ठुलो विश्वलाई एउटा ठुलो सन्देश दिएको छ कि सम्पूर्ण नेपालीहरू सम्पूर्ण राजनीतिक दलहरू जुन संसदीय दलका नेताहरू एक ठाउँमा उभिएर जुन खालको एउटा ऐतिहासिक निर्णय हिजो भएको छ त्यस्तै गरेर यो भूमिलाई पनि नेपालको पक्षमा ल्याउनको लागि नेपालमा फिर्ता ल्याउनको लागि त्यस्तै खालको चाहिँ एकता त्यस्तै खालको चाहिँ एउटा कार्य चाहिँ गर्नु चाहिँ असाध्यै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लागेको छ। हामी यस्तै जनचासोका विषयवस्तुलाई सरकार आवाजमा प्राथमिकता दिनेछौँ। तपाईँ सरकार टेलिभिजन हेर्दै गर्नुहोला।